हुनुहुन्छ मिडियाले मिडिया छन् सबै जना नेपालमा हुनुहुन्छ हामी छौ मेरो प्रश्न हो पॉइंटमा म टु द पॉइंट अब अनि यहाँ कुरा के हो भने पॉइंटमा म टुक्या अब अहिले तपाईहरुको यो सबै कबल खाली गर्ने पार्किङमा चलाउने होला अनावश्यक कारणले बेकार कुरा कबल लाग्छ त्यो त सर्ट तान्दै सर्ट गर्दिन्छ कानुन हिसाबमा पसल त छैन नि छैन त्यसकारण पसल त हट्नु पर्ला नि हजुर कानुन हिसाबमा के हुन्छ त दोस्रो कुरा भयो नि पहिलो प्राथमिकता पार्किङ ला हो दर्शकले यति बेला देख्न सक्नुहुन्छ यो न्यू रुटको बिरा कम्प्लेक्सको अन्डरग्राउन्डमा महानगरले पटक पटक पार्किङको लागि खुला छोडिदिनु भन्दा नि उहाँहरूले पसल गोदाम राखेको कारण यतिखेर काठमाडौँ महानगरपालिका यो हटाउनलाई यहाँ आइसकेको छ यो ताला बन्दको फोटो खिच्नु लिनुहोस् त दुईवटै ताला जुन बन्द गरेको थिएँ बन्द छ कि छैन बन्दै हो के होइन खोल्दिनै पर्छ यो बाइक नतर्स्याउ यहाँ त्यो बाइकदेखि वाक्क भइसक्यो कि है अब खोलिदिन्छ अब एकदम यो बाइक तेर्स्याउनै पर्दैन पटक पटक आइरहनु रहेछ आउनै पर्यो स्वागत छ त्यसको लागि होइन यो ढोका सटर मात्रै लागेको छ ताला बन्द छैन यहाँ उहाँहरूले खोल्न खोज्दै हुनुहुन्छ म यहाँ हेरिरहेको छु अब प्रत्येक कवलका साथीहरूले सामान खाली गरेर सटर खाली गरिदिनु पऱ्यो अनि के हामीले गोदामै गर्ने कि के हो गोदाम यो प्रयोजन गोदाम हो घरवाला त तपाईँको पार्किङमा दिन्छु भन्नुभएको छ घरवालाले उहाँको प्रपर्टी हो तपाईँ बालमा बहिनी हो के अरे होइन उहाँले जे गर्नु होला अब उहाँको कुरो भयो नियमअनुसार चाहिँ स्टोर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई हाम्रो कुरो पनि नम्बर वान के हुन्छ भनेदेखि कानुन त स्टोर हाम्रो यहाँ पास त स्टोरमा छ नि त ठिक छ हामी स्टोर कस्तो तरिकाले प्रयोजन गर्न पाइन्छ स्टोर भन्नाले यसरी 24 आवर बन्दै गर्ने खालको स्टोर हो कि होइन अब स्टोरमा नि त बेला बेला त मान्छे आउनु पर्यो अब मुसा र भ्याउता मात्रै उफ्रिने त स्टोर हुँदैन होला पक्कै पनि मान्छे त आउनु पर्यो नि त यहाँ स्टोर भनेपछि त गोदाम हामीले गर्नु पर्यो गोदाममा त माल राख्नु पर्यो अनि त्यो राखेको माल निकाल्नु पनि पर्यो होला होइन कसैलाई दिनुपर्ने हुँदा प्याक गरेर यहाँ नबेचौँला होइन प्याक गरेर त उसलाई त डेलिभरी दिनु पर्यो स्टोरको मिनिङ त त्यही पनि होला नि त हामीले बुझेसम्म है अब महानगरपालिकाले कानुनले के बुझ्छ अब भ्याउतार मुसै मात्रै उफ्रिने खालको स्टोर भयो त हामीले भन्नु केही पनि भएन हामीलाई त यो व्यापार व्यवसाय भोलि गरौँला उ गरौँला भन्ने अहिले लोभै छैन किन यहाँ व्यापारै हुन छोडो देशमा यो बिल्डिङको मात्रै मैले कुरो गरिनँ समग्र देशमै मान्छे हरियो पासपोर्ट बनाउने एयरपोर्ट अब त अब यहाँ आजसम्म 20 वर्षदेखि यो बिल्डिङ बसेको हामीले यहाँ लत्ता कपडा जुत्ताहरू सो गरेर बस्दाखेरि महानगर हिँड्न कहाँनिर डिस्टर्ब हुन्छ अब ठिक छ यो यहाँ सुन्नु अब मिडिया हुनुहुन्छ मिडिया छन् सबै जना नेपालमा हुनुहुन्छ हामी छौ मेरो प्रश्न पॉइंटमा म टु द पॉइंट अब अनि यहाँ कुरा के हो भने पॉइंटमा म टुक्याछु हाम्रो पनि केही पनि आग्रह पूर्वाग्रह छैन केही हुँदैन हामी दाजुभाइ हुँ हात मिलाएर निस्किन्छौ भोलि पर्दा पर्दा काठमा काठ तपाईको त्यही नै हो है त्यसो भएको हुनाले अहिले हाम्रो चाहिँ तपाईँको धारणा के हो भने यहाँहरूको चाहिँ जुन यो पसल कबल छ यो बारेमा पहिला पनि पार्किङ चलाउँ भनेर भन्दाखेरि अवरोध भयो इतिहासतिर नफर्क्यौँ तपाईँहरू मुद्दा मामलातिर जानु हो होइन मुद्दाले के भन्नु त्यो तपाईँ पनि जान्नुभएको छ मैले पनि जान्दछु अब अहिले तपाईँहरूको यो सबै कबल खाली गर्ने पार्किङमा चलाउने होला यो टाइम होला नि त सर खाली अनि हामीले धेरैचोटि माइकिङ गरेर सूचना दिएर टाइम दिइसकेका छौँ अब तपाईँहरूले आफ्नो सार्नु र कारवाही अगाडि बढाउनु हामी घर बेटीसँग सरसल्लाह गर्छौँ अनि दोस्रो विषयमा कुरा हुन्छ होइन यसो सरसल्लाह गर्ने टाइम तपाईँहरूसँग छैन नि ठिक छ तर हामीले विरोध गर्दैनौँ भनेकै होइन राज्यले गरेको अब कानुनै हातमा लिएर महानगरले सबै आफै कानुनै मै हुँ भन्ने खालको कुरो गर्छ भनेदेखि हाम्रो त केही पनि भन्ने छैन नि त भोलि यहाँ हिँड्दै यो बाटोमा नहिँड त हिँड्दा हामी डोजर ल्याएर पेल दिन्छौँ भनौँ भने पनि त ल पेल दिए भन्नु पऱ्यो नि त हामीले त होइन त्यही त हो नि यहाँ अब ऊ छ स्टोर लेखेको छ स्टोर लेख्दा लेखेको छ पास गरेर चाहिँ स्टोरहरूले अहिले के हो त फेरि
यो चाहिँ नि यो वास्तवमा चाहिँ नि के हो भने वहाहरु अदालत जानुभाथ्यो सम्मानित अदालतबाट वहाहरुको मुद्दा चाहिँ नि अब खारेज भएको छ हारेको अवस्था छ त्यो भएर अहिले सटर बन्द गरेर बस्नु भएको छ यसको लागि हामी स्पष्ट आदेश लिएर के गर्नु पनि गर्छ पार्किङ खुलाउनु हुन्छ तपाईहरु अब वहाको के प्रयोजन स्टोर छ के प्रयोजनको लागि छ त्यो प्रयोजनको लागि लिएर हामी अहिले वहाहरुले बन्द गरेर राख्नु भएको छ स्टोर अहिले सटरहरु बन्द गर्नु भएको छ सबै अब के प्रयोजन भने घरबेटीसँग बोलाएर राखेर छलफल गरेर यसको के गर्ने भन्ने प्रयोजन त्यो हामी खोल्न तयार हुन्छौँ भनेको अदालतमा उहाँहरू हारिसक्नु भएको त्यसो भए जुन भनेको उहाँहरूको यो पसल चलाउने कुरामा उहाँ हार्नु भएको छ उहाँहरूको अब रक्षापासमा स्टोर देखेको हुँदाखेरि अब के गर्ने भन्ने कुरा यसको लिगल लिगल यसको च्याप्टर के छ त्यो हेरेर हामी काम गर्छौँ स्टोरको रूपमा उहाँहरूले प्रयोग गर्न पाउनुभयो यसको के छ लिगल च्याप्टर त्यस्तो छ अब सकेसम्म यो न्युरोडमा खाली गरेको ठाउँमा यसको बिजनेस कम्प्लेक्समा पार्किङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो मानहरूको अब यसको चाहिँ ओनरसिपलाई पनि यो घरको जग्गाको ओनरसिपलाई पनि राखेर हामी छलफल गरेर कसरी जाने भनेर एउटा निकास निकाल्छ होइन अब डकुमेन्टमा के देखिन्छ त्यो नै गर्ने हो हाम्रो अपेक्षा चाहिँ बाहिर खाली भएपछि पार्किङ चलाउँदा राम्रो हुन्छ घरबेटी पनि पार्किङ चलाउनु तयार हुन्छ नि त तयार हुनुहुन्छ तयार हुन्छ हामीसँग भन्नुभएको छ उहाँले पटक पटक ए त्यस कारणले भने हो जे होस् घर कानुनी हिसाबमा उहाँहरू स्टोरको लागि पनि कानुनी हिसाबमा जे छ त्यो त हामीले समस्या भएन कानुनी हिसाबमा पसल त छैन नि छैन त्यस कारण पसल त हट्नु पर्ला नि हजुर कानुनी हिसाबमा के हुन्छ दोस्रो कुरो भयो नि पहिलो प्राथमिकता पार्किङ ल नियमअनुसार तपाईँहरूलाई हामी एक इन्ची पनि तलमाथि हुने गरी काम गर्दैन जे व्यवस्था छ त्यही अनुसार हुन्छ ढुक्क हुन्छ ढुक्क पर्छ पठाइदिनु पठाइदिनु काउन्टर निकाल्नुहोस् अरू म भनेको अनु गर्नु तपाईँलाई हाम्रो सहजीकरण रहन्छ ल है ल सर ल थ्याङ्क यू आउँदा कोही हामी कोही आउँदैनौँ तपाईँहरूको कारो हुँदैछ अनावश्यक मान्छेले गिल्ला गरेका छन् के गर्ने त परेन नियम अनुसार तपाईँले काम गर्ने कुरो गर्नुहोस् सडकहरू सबै खोल्नुहोस् काउन्टर बाहिर निकाल्नुहोस् बाँकी कुरा हाम्रो यहाँ सल्लाह भयो भने प्याकिङ हुन्छ के हुन्छ सल्लाह भएको छ काम हुन्छ हो त्यही हो प्याकिङ गर्ने ओर्ने काम हाम्रो हुन्छ त्यति होला त्यति नै हो काउन्टर राखेर हामी बस्दैनौँ ल कुरो त्यति खा खाली गरौँ ल खाली गरिदिउँ